ट्रकको ठक्करबाट महिलाको मृत्यु भएपछि गट्ठाघरमा तनाव। भक्तपुरको गट्ठाघरमा ट्रकको ठक्करबाट स्कुटरमा सवार एक महिलाको मृत्यु भएपछि स्थानीयले सडक अवरुद्ध गरेका छन्। स्थानीयले स्कुटरलाई ठक्कर दिने ट्रकमा तोडफोड समेत गरेका छन्। उक्त क्षेत्रमा सवारी आवागमन प्रभावित छ। प्रहरी र प्रदर्शनकारी बीच ढुङ्गा हानान समेत भएको छ। ट्राफिक प्रहरीले चेकिङ गरिरहेको बेला रोकिराखेको 5249 प 8944 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट स्कुटर केही मिटर परसम्म घिसारिएको थियो। दुर्घटनामा स्कुटरमा सवार महिलाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख वेद विष्टले जानकारी दिए। अहिले गट्ठाघरको अवस्था एकदम तनावग्रस्त छ। तपाईहरुले भिडियोमा हेर्न सक्नुहुन्छ।